अब अर्को क्वेश्चन छ, फाइन्ड द कन्डिसन द्याट द लाइन पी एक्स प्लस क्युवाई इज इक्वल टू आर इज टेन्जेन्ट टू सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू ए स्क्वायर। अब यो लाइन यो इक्वेसनसँग टेन्जेन्ट टेन्जेन्ट हुन्छ भने कुनै न कुनै एउटा पोइन्टमा त छुनै पर्यो, नभए त टेन्जेन्ट हुन सक्दैन। सो हामी के गरौँ, सोल्युसन इक्वेसन अफ सर्कल इज एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टू ए स्क्वायर छ हाम्रो एउटा इक्वेसन। अर्को छ हाम्रो इक्वेसन के छ, पिएक्स प्लस क्युवाई इज इक्वल्स टू आर, यसलाई इक्वेसन वान मानौँ, यसलाई इक्वेसन टू मानौँ। अब सेन्टर अफ सर्कल भनेको के हो त, यहाँ 0,0 र रेडियस भनेको कति छ, रेडियस इज इक्वल्स टू ए। यदि यो चाहिँ सर्कलसँग टेन्जेन्ट हुनु छ भने यो सेन्टरदेखि 0,0 यहाँनिर छुनु पऱ्यो र पिएक्स प्लस क्युआई इज इक्वल्स टू आर छ, यो चाहिँ रेडियससँग इक्वल हुनु पऱ्यो। रेडियस इज इक्वल्स टू ए छ, सरी आर होइन ए छ। सो अब हामी हाम्रो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला लगायौँ भने के हुन्छ त, पी इन्टु 0 प्लस क्यु इन्टु 0 माइनस आर भनेको कति हुन्छ त, पी स्क्वायर प्लस क्यु स्क्वायर इज इक्वल्स टू ई हुन जान्छ। अब यो भनेको के हुन्छ त, यहाँनिर मैले दुई साइडै अब स्क्वायर गरिदिएँ भने आर स्क्वायर बाई पी स्क्वायर प्लस क्यु स्क्वायर इज इक्वल्स टू ए स्क्वायर हुन्छ। आर स्क्वायर इज इक्वल्स टू ए स्क्वायर पी स्क्वायर प्लस क्यु स्क्वायर हुन्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड कन्डिसन हो। यति गरेपछि चाहिँ यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने हाम्रो यो इक्वेसन चाहिँ टेन्जेन्ट हुन्छ। अर्को त्यस्तै इक्वेसन छ, सपोज हामीसँग लाइनको इक्वेसन भनेको एलएक्स प्लस एमवाई प्लस एन इज इक्वल्स टू 0 छ र के भनेको छ, टेन्जेन्ट टु सर्कल कुन टेन्जेन्ट कुनसँग सर्कलसँग टेन्जेन्ट पर, जेनरल इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इज इक्वल्स टू 0 छ। अब यसको सेन्टर भनेको माइनस जीकोमा माइनस एफ हुन्छ र रेडियस भनेको यो भनेको सेन्टर र रेडियस भनेको के हुन्छ त, मैले सिधै लेख्दै फर्मुला जे अगाडि डेराइभ गरिसकेको छ त्यही फर्मुला यसो सम्झेर युज गर्नु होला, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। अब यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स इज इक्वल्स टू रेडियस हुनु पऱ्यो, सो माइनस एलजी माइनस एमएफ प्लस एन बाई रुट अन्डर एल स्क्वायर प्लस एम स्क्वायर इज इक्वल्स टू रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुने भयो। अर यहाँनिर एन माइनस एलजी माइनस एमएफ डिवाइडेड बाई एल स्क्वायर प्लस एम स्क्वायर इज इक्वल्स टू रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यदि हामीले दुई साइडै स्क्वायर गऱ्यौँ भने के हुन्छ त, एन माइनस एलजी माइनस एमएफको होल स्क्वायर इज इक्वल्स टू एल स्क्वायर प्लस एम स्क्वायर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यदि यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यो टेन्जेन्ट हुन्छ। अर्को क्वेसन छ, अघि हामीले टेन्जेन्टको गऱ्यौँ, अब एउटा क्वेसन नर्मलको गरौँ। सपोज हामीलाई माथिकै इक्वेसन दिया छ होइन, अब के प्रुभ गर्नु पऱ्यो, नर्मल हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, प्लस एमवाई प्लस एन इज इक्वल्स टू प्लस एन इज इक्वल्स टू 0, सर्कलको इक्वेसन भनेको एक्स स्क्वायर वाई स्क्वायर 2gx 2fy प्लस सी इज इक्वल्स टू 0 छ, सेन्टर भनेको माइनस जी कमा माइनस एफ होइन। अब सपोज एउटा इक्वेसनले टेन्जेन्ट दिन्छ भने, अब नर्मल भनेको यसरी पास हुन्छ, नर्मल भनेको जहिले पनि सर्कलको सेन्टरबाट पास हुनु पऱ्यो होइन। यदि कुनै टेन्जेन्ट छ र त्यहाँबाट नर्मल बनायौँ, टेन्जेन्टबाट हामीले नर्मल बनायौँ जुन चाहिँ सर्कलबाट पास हुन्छ भने,
त्यो चाहिँ सेन्टरबाट पास हुन्छ जहिले पनि, किनभने यो पर्पेन्डिकुलर छ यतापट्टि, यो सेन्टरबाट पास हुन्छ र किनभने सेन्टरबाट पास हुनुको मतलब सेन्टरबाट यहाँनेरि जुन पर्पेन्डिकुलर डिस्टेन्स आउँछ यो त रेडियस हुन्छ, सो यो चाहिँ नर्मल इक्वेसन भयो। र सेन्टरबाट पास हुन्छ भन्दा हामी के लेख्न सक्छौँ यसलाई सिधै, एल इन्टु माइनस जी प्लस एम इन्टु माइनस एफ प्लस एन इज इक्वल्स टु जिरो। यो भनेको के भयो त, एन इज इक्वल्स टु एलजी प्लस यमएफ भयो भने चाहिँ त्यो बेला एलएक्स प्लस एमवाई प्लस एन इज इक्वल्स टु जिरो भन्ने लाइन चाहिँ नर्मल टु द सर्कल हुन्छ। वाई स्क्वायर इज इक्वल्स टु 100 एट पोइन्ट्स 6.8 एन्ड 8.-6 आर पर्पेन्डिकुलर टु इच अदर। अब सोल्युसन गरौँ यसको, एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु 100 भनेको यसलाई 10 स्क्वायर लेख्न पाइन्छ, सो रेडियस भनेको कति भयो 10 भयो। अब ट्यान्जेन्टको इक्वेसन हानौँ, ट्यान्जेन्ट एट 6.8 भनेको कति हुन्छ, एक्स एक्स वान प्लस वाई वाई वान इज इक्वल्स टु आर स्क्वायर, यो भनेको 6x प्लस 8y इज इक्वल्स टु 100 र ट्यान्जेन्ट एट 8.-6 भनेको कति हुन्छ त, एक्स एक्स वान यसलाई एक्स टू मानिदिउँ, एक्स एक्स टू वाई वाई टू इज इक्वल्स टु आर स्क्वायर, यो भनेको 8x-6y इज इक्वल्स टु 100 हुन्छ। अब यसको स्लोप भनेको के हुन्छ त, एम वान मान्यौँ भने माइनस कोफिसियन्ट अफ एक्स बाई कोफिसियन्ट अफ वाई, यो भनेको कति छ, -6/8 भनेको -3/4 हुन्छ। एम टू भनेको के छ, 8/6 भनेको 4/3 छ। अब एम वान इन्टु एम टू गरियो भने के हुन्छ, -3/4 इन्टु 4/3, यो भनेको -1 आउँछ। सो यिनीहरू दुइटा चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छन् भन्न सकिन्छ, किनभने यिनीहरूको स्लोपको प्रोडक्ट चाहिँ -1 आयो। यसलाई एकचोटि प्लट गरेर हेरौँ न त, फेरि जे होस् हेर्नु त, एउटाले के दियो, यो भनेको हरियो लाइनले 6x प्लस 8y इज इक्वल्स टु 100 दिन्छ र ओरेन्ज लाइनले 8x-6 इज इक्वल्स टु 100 दिन्छ, र ठ्याक्कै ट्यान्जेन्ट पनि छ एउटा र यिनीहरू दुइटाको एङ्गल चाहिँ अब पर्पेन्डिकुलर छ। यो तपाईँले हामीले 10 क्लासको ज्योमेट्रीमा एउटा यस्तै एउटा थ्योरम पढ्छौँ होइन, यदि तपाईँले चाहनुहुन्छ भने यो थ्योरम प्रुभ पनि गर्न सक्नुहुन्छ। कसरी प्रुभ गर्ने भन्दाखेरि, यो जहाँ जहाँ ट्यान्जेन्ट छ ट्यान्जेन्टदेखि सेन्टरसम्म दुइटा लाइन बनाउने, र यो जुन इन्टरसेक्टिङ पोइन्ट छ इन्टरसेक्टिङ पोइन्टदेखि पनि यहाँ लाइन बनाउनुको नि के देख्नुहुन्छ त, जे होस् यिनीहरू चाहिँ पर्पेन्डिकुलर छन् है भनेर जे होस् देखाउन सकिन्छ जुन पोइन्टमा इन्टरसेक्ट भएको छ। इन्टर इज एट द पोइन्ट h, k एन्ड विच पासेस टु द ओरिजिन एन्ड प्रुभ द्याट द इक्वेसन अफ ट्यान्जेन्ट एट ओरिजिन इज hx प्लस ky इज इक्वल टु 0। सो यसले के भन, एउटा सर्कल छ जसको सेन्टर h, k छ र एउटा पोइन्ट छ ओरिजिन, ओरिजिनबाट चाहिँ यो पास हुन्छ। अब हामीले के भेट्नु पऱ्यो त, प्रुभ द्याट द इक्वेसन अफ ट्यान्जेन्ट एट ओरिजिन इज hx प्लस ky इज इक्वल्स टु 0। अब हामीले यो दुइटालाई जोडिदिउँ भने यसले मलाई रेडियस दिन्छ, सो रेडियस भनेको कति भयो त भन्दा h-0 स्क्वायर प्लस y-kको स्क्वायर, यसरी 0 स्क्वायर भनेको यहाँनिर के माइनस 0 स्क्वायर भनेको रुट अन्डर h स्क्वायर प्लस k स्क्वायर आयो होइन, रुट अन्डर एच स्क्वायर प्लस के स्क्वायर भयो। अब के हुन्छ, x-hको होल स्क्वायर प्लस y-kको होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर, भनेपछि यो भनेको x²-2xh प्लस एच स्क्वायर प्लस y²-2yk प्लस के स्क्वायर, यो भनेको के छ, अन्डर रुट एच स्क्वायर प्लस के स्क्वायरको होल स्क्वायर भनेको एच स्क्वायर प्लस के स्क्वायर, यहाँनेरि एच स्क्वायर प्लस के स्क्वायर आयो, स्क्वायर के स्क्वायर के स्क्वायर काट्यो, सो हाम्रो इक्वेसन भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर -2xh-2yk इज इक्वल्स टु 0 हाम्रो इक्वेसन अफ सर्कल भयो। अब यो इक्वेसन छ भने इक्वेसन अफ ट्यान्जेन्ट भनेको हाम्रो के हुन्छ त, इक्वेसन अफ ट्यान्जेन्ट इज xx1 प्लस yy1 प्लस जी एक्स प्लस एक्स वान प्लस एफ वाई प्लस वाई वान प्लस सी इज इक्वल्स टु 0। अब के छ त हाम्रो यहाँ
जी को भ्यालु भनेको माइनस टू एच छ, सरी जी को भ्यालु भनेको माइनस एच छ, एफ को भ्यालु भनेको माइनस के छ र सी इज इक्वल टू जीरो छ र हामीले के एट जीरो कमा जीरो एक्स इंटू जीरो प्लस वाई इंटू जीरो प्लस जी भनेको कति छ त माइनस एच एक्स प्लस जीरो एफ भनेको माइनस के वाई प्लस जीरो प्लस सी इजिकल्स टू जीरो। यो इक्वेसनलाई चाहिँ हामीले कुनसँग कम्पेयर गर्छौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इजिकल्स टू जिरोसँग कम्पेयर गरेर जी एफ र सीको भ्यालु निकाल्छौँ र यहाँबाट के आयो त माइनस एचएक्स माइनस केवाई इजिकल्स टू जिरो भनेपछि एचएक्स प्लस केवाई इजिकल्स टू जिरो जुन चाहिँ हाम्रो रिक्वायर्ड प्रुभ गर्नुपर्छ। प्लस एमओ इजिकल्स टू वान टचेस द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू ए स्क्वायर प्रुभ द्याट द पोइन्ट एल कमा एम लाइज अन सर्कल विथ रेडियस इज वान बाई ए। के दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू ए स्क्वायर, यसको सेन्टर भनेको के हुन्छ त सेन्टर भनेको चाहिँ जिरो कमा जिरो छ, रेडियस इजिकल्स टू ए छ। हाम्रो टेन्जेन्ट लाइन भनेर के दिएको छ, टेन्जेन्ट लाइन भनेर एलएक्स प्लस एमवाई इजिकल्स माइनस वान इजिकल्स टू जिरो छ। अब यो टेन्जेन्ट हुनु पऱ्यो भने सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स इजिकल्स टू रेडियस हुनुपर्छ। सो एल इन्टु जिरो प्लस एम इन्टु जिरो माइनस वान बाई रुट अन्डर एल स्क्वायर प्लस एम स्क्वायर इजिकल्स टू ए हुन्छ। अब स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने वान बाई एल स्क्वायर प्लस एम स्क्वायर इजिकल्स टू ए स्क्वायर अथवा यो भनेको एल स्क्वायर प्लस एम स्क्वायर इजिकल्स टू वान बाई ए स्क्वायर। अब मैले एल र एम पोइन्टलाई लोकस माने भने एलले मलाई एक्सको भ्यालु दिन्छ, एमले वाईको, भनेपछि एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू वान बाई ए स्क्वायर जेनरलाइज गऱ्यो भने यसलाई, र एल र एम त यहाँ पर्छ। सो यहाँबाट के भन्न सक्यो त दिस सोज द्याट एल कमा एम लाइज अन सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू वान बाई ए स्क्वायर विथ रेडियस वान बाई ए। यसको रेडियस त कति हो, वान बाई ए हुन्छ। सो यो क्वेसन यसरी प्रुभ गर्न सकिन्छ। द टू सर्कल्स एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू ए स्क्वायर एन्ड एक्स माइनस सी स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू बी स्क्वायर टु टच एक्सटर्नल्ली एन्ड इन्टर्नल्ली। एक्सटर्नल इन्टर्नल एकैछिनमा बुझौँ ल। सुरुमा हामी गिवन सर्कल्स भनेको के छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू ए स्क्वायर छ, यसको सेन्टर भनेको जिरो कमा जिरो र रेडियस भनेको कति छ त ए छ। अर्को छ मेरो सर्कल एक्स माइनस सीको होल स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टू बी स्क्वायर, यसलाई मैले इक्वेसन वान माने, यसलाई टू माने भने यसको सेन्टर भनेको कति हुन्छ सी कमा जिरो र यसको रेडियस भनेको कति हुन्छ रेडियस इजिकल्स टू बी हुन्छ। अब मलाई के सोधेको छ, यस्तो कन्डिसन भेट्नुहोस् सर्कलले एक्सटर्नल्ली टच गर्नको लागि के कन्डिसन हुन्छ, इन्टर्नल्ली टच गर्नको लागि के कन्डिसन हुन्छ। सर्कलले एक्सटर्नल्ली टच गर्नु भनेको के भन्दा चाहिँ सपोज यो मेरो सर्कल पहिलो सर्कल वान भयो, यो मेरो अर्को दोस्रो सर्कल टू भयो भने यो चाहिँ एक्सटर्नल्ली टच गरिरहेछ। यो यसको सेन्टर मैले सी वान माने, यो यसको सेन्टर सी टू माने भने अब दुईवटा रेडियस त यसरी जोडिने रहेछ यहाँनिर, होइन सी वान प्लस सी टू हुने रहेछ, आर वान प्लस आर टू भनेको सी वान सी टू डिस्टेन्स दिने रहेछ। सो पहिलो कन्डिसन एक्सटर्नल टचिङको लागि के हुनु पर्यो त भन्दाखेरि सी वान सी टू भनेको आर वान प्लस आर टू हुनु पर्यो। अब आर वान प्लस सी वानको भ्यालु कति छ त एउटा जिरो कमा जिरो छ अर्को सी कमा जिरो छ, होइन अब आर वान प्लस आर टू भनेको के हुन्छ त सी माइनस जिरोको स्क्वायर प्लस जिरो माइनस जिरोको स्क्वायर भनेपछि अब पहिलो सर्कलको रेडियस भनेको ए छ अर्कोको बी छ, ए प्लस बी इजिकल्स टू सी भयो भने ए प्लस बी इजिकल्स टू सी भयो भने चाहिँ सर्कलले एक्सटर्नल्ली टच गर्ने रहेछ। अर्को छ इन्टर्नल्ली टच गर्नु भनेको एउटा सर्कल यसरी छ अर्को भनेको यसरी यहाँ भित्र एउटा टच गराएको छ, अब कुन सर्कलभित्र कुन सर्कल बाहिर भन्ने कुरा कसरी छुटाउन सकिन्छ, के एउटा कन्डिसन सोचिदिनु पऱ्यो होइन, त्यो गरेपछि भ्यालु मिलिहाल्छ आफै।
सपोज मैले यहाँनेरि C1 मानिदिए, यसलाई C2 मानिदिए भने अब यसले मलाई C1 भनेपछि यो टोटल भ्यालु ए भयो, यो C2 भइदिएपछि यो भ्यालु बी भइदियो भनेपछि इन्टर्नल टचिङको लागि C1 C2 भनेको कति हुँदो रहेछ, C1 भनेको 0,0, यो भनेको C,0 छ। इन्टर्नल टचिङको लागि R1 माइनस R2 हुनु पऱ्यो ठ्याक्कै त्यति बेला, यो टोटल R1 यति यति R2 छ भने ठ्याक्कै मलाई भ्यालु दिन्छ। सो R1 भनेको ए माइनस बी भनेको रुट अन्डर सी माइनस 0² प्लस 0 माइनस 0² भनेको ए माइनस बी इक्वल्स टु सी। सो एक्सटर्नल टचिङको लागि दुईवटा बिचको डिस्टेन्स भनेको दुईवटा रेडियसको सम हुन्छ, र इन्टर्नल टचिङको लागि दुईवटा बिचको डिस्टेन्स भनेको दुईवटा रेडियसको डिफ्रेन्स हुन्छ। त्यो कन्डिसनले चाहिँ जो एक्सटर्नल र इन्टर्नल भनेर देखाउन सकिन्छ। x² + y² + 2x + c² = 0 र अर्को टच इफ 1/a² + 1/b² = 1/c². अब टचिङ भनेको अघि हामीले अगाडि क्वेसन गरे जस्तै कि त इन्टर्नल टचिङ हुनसक्छ कि एक्सटर्नल टचिङ हुनसक्छ। यसरी टच गर्न सक्छ यो सेन्टर C1, यो सेन्टर C2, अर्को इन्टर्नली टच गर्न सक्छ यसरी, यो सेन्टर मैले C1 भने यो सेन्टर C2 भने अलिक मिलेन होला, माफ गरिदिनु होला। त्यसको लागि चाहिँ यो रेडियस R1 भयो, यो R2 भयो, यो यति R1 भयो, यति R2 भयो। अब सोलुसन सर्कलको इक्वेसनहरू के छ, 2ax + c² = 0 छ, यसलाई मैले 1 माने, यसलाई सल्भ गरेँ भने के आउँछ त भ्यालु x² + 2 × x + a² + y - 0² = -c² + a² छ। सो x + a² + y - 0² = √a² - c² आउँछ। सो सेन्टर भनेको के आयो त मेरो -a,0 आयो एउटाको, मैले यसलाई C1 माने, र रेडियस भनेको R1 भनेको कति आयो त √a² - c², अर्को सर्कल छ x² + y² + 2by + c² = 0 होइन। अब यसमा x - 0² + y + b² = √b² - c² लेख्न मिल्छ। सो यसको सेन्टर C2 भनेको कति आयो त 0, -b, र रेडियस R2 भनेको b² - c². अब यहाँबाट के हेर्न सकिन्छ त भन्दाखेरि एक्सटर्नल इन्टर्नल टचिङको लागि C1 C2 = R1 + R2 छ एउटा कन्डिसनमा, अर्कोमा C1 C2 भनेको R1 - R2 छ। सो हामीले जेनरल कन्डिसन हेर्ने भनेको के छ त R1 + R2 हुने रहेछ। सो यो कन्डिसन युज गरेर चाहिँ हामी जेनरलाइज कन्डिसन डेभलप गर्न सक्छौँ, हामी यही कुरा युज गर्छौँ अब। सो C1 र C2 बिचको डिस्टेन्स भनेको R1 + R2 हुनु पऱ्यो। अब C1 र C2 बिचको डिस्टेन्स कति छ त भन्दाखेरि एउटा भनेको C1 र C2 बिचको डिस्टेन्स भनेको कति छ त -a·0² + 0+b² अब R1 भनेको के छ त a·a² - c² R2 भनेको b² - c² छ। अब मैले स्क्वायरिङ अन बोथ साइड्स गर्दै नि यतापट्टि a² + b² आउँछ, उतापट्टि a² - c² + -2 a² - c² b² - c² + - हुन्थ्यो, अब स्क्वायरिङ गरेपछि प्लस मात्रै आउँछ b² - c² a² b² a² b² काट्यो, उतापट्टि 2c² = +2 a² - c² b² - c² आउँछ। यदि फेरि दुइटै साइड स्क्वायर गरिदिने भने 2 पनि क्यान्सल, C4 भनेको a² - c² b² - c² अब यो भनेको a² b² - a² c² होइन a² b² - b² c² + c4 हुन्छ, यो पनि काट्यो। सो a² b² भनेको a² c² + b² c² अब हामीले दुई साइडै a² b² c² डिभाइड गरिदिउँ भने a² b² c² डिभाइड गरिदिउँ भने के आउँछ त यहाँनेरि 1/c² आउँछ,
यतापट्टि 1 बाई बी स्क्वायर आउँछ, 1 बाई ए स्क्वायर आउँछ, जुन चाहिँ हाम्रो रिक्वायर्ड प्रुभ गर्न खोजेको कुरा हो।